नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। देशलाई आघात पुग्ने कुनै पनि सम्झौता नगरिने प्रधानमन्त्रीद्वारा गठबन्धन नेतासँग प्रश्नोक्ति। अमेरिकासँगको एसपीपी सम्झौताबारे सांसदहरूद्वारा जानकारी माग। सातै प्रदेश सरकारहरूद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। सातै प्रदेशको गरी 3 खर्ब 5 अर्ब रुपैयाँको बजेट। सबैभन्दा धेरै बागमती प्रदेशको बजेट करिब 71 अर्ब रुपैयाँ। लोकसेवा आयोगलाई नयाँ युगका नयाँ चुनौती सामना गर्न सक्ने गरी सुधार गर्न राष्ट्रपतिको आग्रह। क्षमताशील नागरिक आकर्षित हुने गरी काम गर्नुपर्ने खाँचो। भूमे पर्वमा मगर समुदायद्वारा सांस्कृतिक कार्यक्रम। संस्कृति, धर्म र विभिन्न जात जातिले भरिपूर्ण देशमा एक अर्काको आस्थालाई सम्मान गर्नुपर्नेमा उपराष्ट्रपतिको जोड। भारतमा कोरोना संक्रमित संख्या 82% बढ्यो। जर्मनीमा पनि दैनिक 1 लाखको हाराहारीमा संक्रमित थपिँदै। र आइसिसी वरियतामा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको सुधार। विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेपाल आयोजक अमेरिकालाई हराउने लक्ष्यसहित मैदानमा। समाचार अब विस्तारमा। प्रतिनिधि सभामा गर्मागर्मी बहस छ। स्टेट पार्टनरशिप प्रोग्राम अमेरिकासँगको साझेदारी कार्यक्रम र त्यसको सम्भावित सम्झौता या भइसकेको हो होइन, सांसदहरूले जानकारी माग्ने क्रम जारी छ भने कानुन मन्त्रीले संसदमै स्पष्टीकरण दिनुभएको छ। कुनै सम्झौता भएको छैन भनेर प्रधानमन्त्रीले सत्ता गठबन्धन दलसँग स्पष्टीकरण दिनुभएको छ। देशलाई घात पुग्ने कुनै पनि सम्झौता गरिने छैन र जे जति सम्झौता गरिनेछ राष्ट्रिय सहमतिका आधारमा गरिनेछ भनेर भन्नुभएको छ। अमेरिकासँग स्टेट पार्टनरशिप कार्यक्रममा नेपालले सम्झौता गर्न लागेको भन्ने विषयमा संसदमा प्रश्न उठेपछि प्रधानमन्त्री र कानुन मन्त्रीले त्यस्तो सम्झौता नभएको प्रतिक्रिया जनाउनु भएको छ। त्यस्तै कङ्ग्रेसका दुवै महामन्त्रीको प्रतिक्रिया पनि त्यस्तो सम्झौताको पक्षमा देखिएको छैन भने सांसदहरूले जानकारी माग्ने क्रम जारी नै रहेको छ। यो रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धन दलका शीर्ष नेताबीच भएको छलफलमा उहाँले देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाब दिए भने पनि आफूले नमान्ने स्पष्ट पार्नु भएको हो। नेपालले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सम्झौता गर्न लागेको भन्ने विषय यतिखेर सडकदेखि सदनसम्म चर्चाको विषय बनेको अवस्थामा प्रधानमन्त्रीले सत्ता साझेदार नेताहरूलाई स्पष्ट पार्नु भएको हो। यो विषयले बृहत चर्चा पाइरहँदा सत्तारूढ दलहरूको बैठकमा सहमति बिना प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि सम्झौता गर्न नहुनेमा आफू प्रतिबद्ध रहेको बताउनु भएको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूबीच भएको भेटमा संसदमा जारी बजेट सम्बन्धी छलफल तथा बजेट पारित गर्ने लगायत विषयमा छलफल भएको जसपाका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। त्यसो त केही दिनदेखि संसदमा एसपीपीबारे सांसदहरूले जानकारी माग्ने क्रम चलिरहेको छ। जवाफ दिने क्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले नेपाल सरकारको राज्य साझेदारी कार्यक्रम एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै तयारी नभएको प्रतिनिधि सभाको बैठकलाई जसपाका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। त्यसो त केही दिनदेखि संसदमा एसपीपीबारे सांसदहरूले जानकारी माग्ने क्रम चलिरहेको छ। जवाफ दिने क्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले नेपाल सरकारको राज्य साझेदारी कार्यक्रम एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै तयारी नभएको प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउनु भएको छ। नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भ यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्।
प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 का शीर्षकमाथि कानुन मन्त्रालयसँग सम्बन्धित विषयमा सांसदहरूको प्रश्नको जवाफ दिँदै उहाँले सो कुरा स्पष्ट गर्नुभएको हो। बैठकमा अमेरिकी सरकारले एमसिसी सम्झौताका बारेमा नेपालको संसदको व्याख्यात्मक घोषणालाई स्वागत गरेकोले घोषणा सम्झौताको अङ्ग बनेकोमा दुविधामा नरहन आग्रह पनि गर्नुभयो। त्यसअघि बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताका विषयमा संसदमा प्रश्न उठाएको थियो। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले एसपीपी सम्झौता नेपालको सन्तुलित परराष्ट्र नीति विपरीत भएको भन्दै सरकारले भू राजनैतिक द्वन्द्वमा देशलाई फसाउन खोजेको आरोप लगाउनु भएको थियो। सरकारले हस्ताक्षर गर्न भनेर तयार गरेको भनेर बाहिर आएका डकुमेन्टहरूले असाध्यै गम्भीर प्रश्नहरू खडा गरेका छन्। पहिलो, यो ड्राफ्टमा नेपाली सेनालाई कुनै एक देशको एउटा स्टेट नेसनल गार्डको समकक्षमा झारिएको छ। कुनै देशको नेसनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वल पार्टनरसिप मानेर सम्झौता गर्छ? यस्तै नेपाली काङ्ग्रेसका सांसद गगन थापाले पनि अमेरिकाले प्रस्ताव गरेको भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे प्रधानमन्त्री शेरबहादुर देउवाकै जवाफ माग गर्नुभएको थियो। संसदमा यतिको विषय उठिसके पछाडि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ। यो सम्झौता के हो, कसको पालामा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग राख्नुपर्छ। प्रधानमन्त्री देउवाको छिट्टै हुने भनिएको अमेरिका भ्रमणका क्रममा एसपीपी सम्झौतामा हस्ताक्षरको तयारी भएको खबर बाहिर आएसँगै सत्ता र प्रतिपक्षी दलका सांसदहरूले संसदमा प्रश्न उठाउँदै आएका छन्। नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकार्य नभएको बताउनु भएको छ। महामन्त्रीले बुधबार ट्विट गर्दै नेपाली काङ्ग्रेस र त्यसको नेतृत्वको सरकारले एसपीपी स्वीकार्य नहुने धारणाको प्रतिनिधित्व गर्ने बताउनु भएको हो। नो थ्याङ्क्स अर्थात् एसपीपी हामीलाई स्वीकार्य छैन भनी अमेरिकालाई प्रष्ट भन्नुपर्छ उहाँले उल्लेख गर्नुभएको छ। एसपीपी चर्चामा रुमल लिनु अघि प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित गर्ने कार्यक्रम रहेको थियो र छलफल जारी छ र सांसदहरूले उठाउनुभएका विनियोजन विधेयकमाथि उठाउनुभएका प्रश्नको मन्त्रीहरूले जवाफ दिने क्रम पनि जारी रहेकोले बजेट पारित हुन बाँकी नै रहेको छ र छलफलका क्रममा मूलतः सांसदहरूले जे जति प्रश्न उठाउनु भयो मन्त्रीहरूले बजेटमा उल्लेख भएकै विषयवस्तुलाई प्रष्टीकरण दिने प्रयास गर्नुभएको छ र यस क्रममा पर्यटन मन्त्रीले अर्थमन्त्रीप्रति गुनासो पनि राख्नुभएको छ। आजको बजेटमा आफ्नो मन्त्रालयलाई खास गरी निजगढ विमानस्थललाई बजेट कटौती गरिएको भन्ने जस्ता विषयहरू पनि त्यहाँ आएका छन्। यो सँगसँगै कानुन मन्त्रीले अब विवाहको उमेर 20 वर्षबाट घटाएर 18 वर्ष बनाउने गरी कानुन संशोधन गर्न लागि भन्ने जानकारी पनि सदनलाई गराउनु भएको छ। प्रतिनिधि सभापछि अब हामी प्रदेश सभातर्फ लाग्दैछौँ। देशका 7वटै प्रदेशहरूले आज आफ्ना प्रदेश सभामा आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका छन्। 7वटै प्रदेशले गरी 3 खर्ब 5 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेका हुन्। 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै बागमती प्रदेशले 70 अर्ब 93 करोड रुपैयाँको बजेट ल्याएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशले 32 अर्ब 61 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बागमती पछि मध्य प्रदेशले धेरै अङ्क हुने गरी 46 अर्ब 88 करोड रुपैयाँको बजेट ल्याएको छ। प्राय सबै प्रदेश सरकारहरूले कृषिलाई प्राथमिकता दिएका छन्। त्यसक्रममा प्रदेश नम्बर 1 सरकारले आगामी आर्थिक वर्षका लागि करिब 40 अर्ब रुपैयाँको बजेट ल्याएको छ।
आर्थिक वृद्धि दर बढेको र सङ्घीय सरकारले अनुदान रकम समेत बढाएकोले बजेट वृद्धि गरिएको प्रदेश सरकारले जनाएको छ। प्रदेश एक सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकता र स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारलाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्ष 79-80 का लागि 39 अरब 73 करोड 83 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। बुधबार विराटनगर स्थित प्रदेश सभा भवनमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले बजेट प्रस्तुत गर्नुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कृषिको उत्पादन र उत्पादकत्व बढाउन 10 वर्ष कृषि विकास रणनीति बनाउने योजना अघि सारेको छ। यसैगरी किसान सूचीकरण कार्यक्रम, उत्पादनका आधारमा प्रोत्साहन गर्न दूधमा प्रति लिटर 2 रुपियाँ अनुदान, आयातलाई प्रतिस्थापन गर्न कृषकलाई सोझै अनुदान जस्ता कार्यक्रम पनि ल्याएको छ। आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न रु 39 अरब 73 करोड 83 लाख विनियोजन गरेको छु। कुल विनियोजन मध्ये स्थानीय तहमा वित्तीय हस्तान्तरण रु 3 अरब 15 करोड 15 लाख र सङ्घीय अनुदान बचत फिर्ता रु 2 अर्ब रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड 45 लाख, राजस्व बाँडफाँडबाट रु 11 अर्ब 88 करोड 24 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 9 अर्ब 82 लाख, सशर्त अनुदानबाट रु 8 अर्ब 69 करोड 59 लाख, समपूरक अनुदानबाट रु 92 करोड र विशेष अनुदानबाट 47 करोड 50 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा रु 35 अर्ब 96 करोड 60 लाख खर्च बेहोरिनेछ। प्रदेश सरकारले पुराना कार्यक्रमहरूलाई निरन्तरता दिँदै नयाँ कार्यक्रमहरू पनि राखेको छ। प्रदेशको आर्थिक वृद्धि दर गत आर्थिक वर्षमा 4.34% रहेकोमा चालु आर्थिक वर्षमा बढेर 5.41% पुग्ने अनुमान गरिएको र सङ्घीय सरकारले अनुदान समेत बढाएकाले आगामी आर्थिक वर्षको बजेट बढेको प्रदेश सरकारले जनाएको छ। चालु आर्थिक वर्षमा प्रदेशको बजेट 32 अरब 46 करोड 92 लाख रुपियाँ रहेको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 विराटनगर। सन्दर्भ प्रदेश बजेटकै छ। मध्य प्रदेश सरकारले पनि आगामी वर्ष आर्थिक वर्ष 2079-80 का लागि 46 अर्ब 88 करोड 9 लाख रुपियाँको बजेट ल्याएको छ। प्रदेश सभामा अर्थमन्त्री शैलेन्द्र शाहले बजेट प्रस्तुत गर्दै चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख र पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख रुपियाँ विनियोजन गरिएको जानकारी दिनुभयो। वित्तीय व्यवस्थापनतर्फ 16 करोड 24 लाख रुपियाँ बजेट छुट्याइएको छ। प्रदेश सभा निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि 2 अर्ब 35 करोड रुपियाँ विनियोजन गरिएको छ। र सो प्रवृत्तिलाई क्रमशः विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सिंचाई में लगानी, किसान में खुशहाली नारालाई सार्थक बनाउन डिप टुवेल, स्यालो टुवेल तथा साना सिंचाई आयोजनाहरू स्थानीय तहबाट नै व्यवस्थापन हुने गरी निर्माण तथा सञ्चालन गर्नको लागि रु 7 करोड 20 लाख विनियोजन गरेको छु। यस्तै बागमती प्रदेश सरकारले 70 अर्ब 93 करोड रुपियाँको बजेट ल्याएको छ। प्रदेश सभाको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम झमर कटेलले प्रदेश आर्थिक वर्ष 2079-80 का लागि चालुतर्फ 19 अर्ब 2 करोड र पुँजीगततर्फ 41 अर्ब 46 करोड रुपियाँ सहितको बजेट सार्वजनिक गर्नुभएको हो। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि चालु आर्थिक वर्षको बजेट भन्दा 13 अर्ब रुपियाँले बजेटको आकार बढाएको छ। चालु आर्थिक वर्ष 2078-79 मा 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँको बजेट ल्याएको प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 70 अर्ब 93 करोड 92 लाख रुपियाँको बजेट ल्याएको हो। कुल विनियोजित बजेट मध्ये चालु खर्चतर्फ 19 अर्ब 2 करोड 41 लाख र पुँजीगततर्फ 41 अर्ब 56 करोड 24 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड 37 लाख रुपियाँ बजेट र वित्तीय व्यवस्थातर्फ 2 अर्ब बजेट विनियोजन गरिएको आर्थिक मामिला तथा योजना मन्त्री जम कटेलले प्रस्तुत गरेको बजेटमा उल्लेख छ। कुल बजेट मध्ये चालुतर्फ 27% र पुँजीगततर्फ 58% तथा वित्तीय हस्तान्तरणतर्फ 11% र वित्तीय व्यवस्थातर्फ 2% बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले संघीय सरकारबाट कुल बजेटको 21 अर्ब 6 करोड 87 लाख रुपियाँ स्रोत जुटाउने जनाएको छ।
कर राजस्वबाट 26 अर्ब 97 करोड 11 लाख रुपैयाँ तथा अन्य राजस्वबाट 6 अर्ब 22 करोड 24 लाख रुपैयाँ स्रोत जुटाउने मन्त्री जमकटेले बताउनु भएको छ। यस्तै चालु आर्थिक वर्षको अनुमानित सञ्चित बचत कोष र अन्य प्राप्तिबाट 16 अर्ब 67 करोड 50 लाख बेहोरिने बताइएको छ। प्रदेश सरकारले पुराना अधिकांश योजनालाई निरन्तरता दिने घोषणा गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार, शिक्षा र स्वास्थ्यलाई जोड दिँदै बजेट विनियोजन गरेको छ। प्रदेशभित्र सम्भाव्यताको आधारमा रासायनिक मल कारखाना र कृषि औजार कारखाना स्थापना गर्ने प्रक्रिया अगाडि बढाइनेछ। बिमा कम्पनीहरूको सहकार्यमा बाली तथा पशु बिमा सेवालाई विस्तार गरिनेछ। प्रदेश सरकारले सबै प्रादेशिक अस्पतालबाट मृगौला रोगीलाई निशुल्क डायलिसिस सुविधा पनि प्रदान गर्ने घोषणा गरेको छ। त्यस्तै गरी हेटौडा अस्पताललाई 200 बेड बनाई मृगौला प्रत्यारोपण केन्द्र बनाउनका लागि पनि 8 करोड रुपैयाँ विनियोजन गरिएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि पनि प्रदेश सरकारले 19 करोड 52 लाख रुपैयाँ विनियोजन गरेको छ। बागमती प्रदेशमा निकै प्रभावकारी बनेको एक विद्यालय एक नर्स कार्यक्रम थप 60 वटा विद्यालयमा विस्तार गर्नको लागि पनि प्रदेश सरकारले 28 करोड रुपैयाँ विनियोजन गरेको जनाएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि हेटौडामा निर्माणाधीन दुग्ध पाउडर प्लान्ट सञ्चालनमा ल्याउने, प्रदेशका 10,000 जनालाई रोजगारी दिने, नसर्ने रोगको निशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायतको योजनालाई बजेट विनियोजन गरेको छ। सरकारले सबैभन्दा धेरै भौतिक पूर्वाधार विकास मन्त्रालयलाई 24 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। नेपाल टेलिभिजनको लागि सृजना नेपाल, बागमती प्रदेश, हेटौडा। गण्डकी प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षका लागि 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। प्रदेशका अर्थमन्त्री रामजी बरालले प्रदेश सभामा प्रस्तुत गर्नुभएको बजेटमा 61.66% पुँजीगततर्फ विनियोजन गरिएको उल्लेख गर्नुभयो। गण्डकी प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक रु 35 अर्ब 90 करोड 90 लाखको अनुमानित बजेट प्रस्तुत गरिएको छ। गण्डकी प्रदेशका अर्थमन्त्री रामजी बरालले आव 2079-80 का लागि बजेट प्रस्तुत गर्नुभएको अनुमानित बजेट मध्ये चालुतर्फ 13 अर्ब 26 करोड 88 लाख 54 हजार अर्थात् 36.95% र पुँजीतर्फ रु 22 अर्ब 14 करोड 1 लाख 46 हजार अर्थात् 61.66% विनियोजन गर्नुभएको हो। त्यसै गरी वित्तीय व्यवस्थातर्फ रु 50 करोड अर्थात् 1.39% रहेको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 11 करोड 10 लाख अर्थात् 5.88% रहेको छ। दिगो विकासको आधारशिला निर्माण गर्ने, कोरोना महामारीबाट नागरिकलाई जोगाउने प्रदेशको पञ्चवर्षीय योजना तथा दिगो विकासका लक्ष्य बमोजिम विकास र समृद्धि हासिल गर्ने, प्रदेशको आर्थिक विकासमा टेवा पुर्याउने र लगानीको वातावरण निर्माण गरी उत्पादनमुखी रोजगारी र गरिबी निर्माणमा जोड दिने सिद्धान्त रहेका छन्। आर्थिक वर्ष 2078-79 मा गण्डकी प्रदेशको कुल राष्ट्रिय उत्पादन प्रचलित मूल्यमा 3 खर्ब 64 अर्ब 92 करोड भन्दा बढी हुने अनुमान गरिएको छ, जसले मुलुकको कुल राष्ट्रिय उत्पादनमा 8.9% योगदान पुर्याउने देखिन्छ। प्रस्तुत बजेटले स्वास्थ्य, कृषि, पर्यटन लगायतका कुरा समेटेकाले समृद्ध प्रदेशका लागि बजेट राम्रै रहेको स्थानीयको भनाइरहेको छ। हामी चाहिँ पर्यटनको कुरा गर्छौँ। आन्तरिक पर्यटन भन्दा पनि यो गण्डकी प्रदेशको पर्यटन प्रवर्धन र आर्थिक समृद्धिको लागि चाहिँ विदेशी पर्यटकहरू पनि केही मात्रामा आवश्यक पर्छ भन्ने खालको हाम्रो मान्यता हो। जहाँ कि जुनसुकै लेभलको चाहिने उद्योगी व्यवसायीहरूलाई राहत दिने कुरा, रोजगार सिर्जना गर्ने कुरा लगायत चाहिने जुन चाहिँ हामीले अपेक्षा गरेका थियौँ त्यस्तो खालको आजको बजेटले केही पनि गरेन। गत वर्षको बजेट तथा कार्यक्रमभन्दा खासै नयाँ कुरा बजेटले नसमेटेको पूर्व अर्थमन्त्री तथा प्रतिपक्ष दलका नेता किरण गुरुङले प्रतिक्रिया दिनुभएको छ। यो कृषि सडक भनेर त्यसबेला यो कार्यक्रम चाहिँ अगाडि आएको र मलाई लाग्छ त्यो सफल कार्यक्रम पनि थिएन र अहिले त्यो आएको छ। त्यसमा 36 करोड मात्रै त्यो छुट्याइएको छ। यसले के बुझिन्छ त भन्दाखेरि त्यो पनि हात्तीको देखाउने दाँत मात्रै भएको छ। 36 वटा निर्वाचन क्षेत्र 1 करोडको हिसाबले त्यो कार्यक्रमको कुनै अर्थ चाहिँ मैले देख्दिनँ। त्यस्तै गरेर अब धेरै यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ छन् त्यहाँ र ती कार्यक्रमहरूमा पर्याप्त बजेट छुट्टिएको छैन। त्यसले गर्दाखेरि त्यो कुनै पनि कार्यक्रमहरू प्रदेश स्तर रूपमा प्रदेशभरि त्यो सम्पन्न हुन सक्ने खालकै मैले चाहिँ देखिरहेको चाहिँ छैन। प्रदेश सरकारले गत वर्षको बजेटमा निर्धारित गरिएका अधिकांश योजनाहरूलाई आधार मानेर प्रस्तुत गरेको बजेटबाट
हुनुपर्ने विकास हुन नसकेकोले यस वर्ष पनि खास गरी स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि र पर्यटन जस्ता भौतिक पूर्वाधार विकासमा नै बजेट केन्द्रित रहेको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। कर्णाली सुदूरपश्चिम लुम्बिनी प्रदेशमा के कतिको र कस्तो बजेट आयो, यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि समाचारमा स्वागत छ। विश्राम अघि हामी प्रदेशगत बजेटको अवस्थाबारे प्रस्तुत गर्दै थियौँ र अब हामी लुम्बिनी पुगेका छौँ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80का लागि प्रदेश सरकारले 42 अर्ब 63 करोड 57,72,000 रुपैयाँ बराबरको बजेट ल्याएको छ। कुल विनियोजनमध्ये चालु खर्चतर्फ 13 अर्ब 32 करोड 76 लाख अर्थात् 31.26% र पुँजीगत खर्चतर्फ 24 अर्ब 47 करोड 70 लाख अर्थात् 57.41% बजेट विनियोजन गरिएको छ। लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले बजेट प्रस्तुत गर्दै समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनी भन्ने मूल नारालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने गरी बजेट ल्याइएको बताउनुभयो। प्रदेश सरकारले कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि आउने बिरामीहरूलाई बहिरङ्ग टिकटमा शुल्क नलिने नीति अवलम्बन गरेको मन्त्री खड्काले जानकारी दिनुभयो। लुम्बिनी रूपन्देहीको सैनामैना नगरपालिकामा प्रदेश स्तरीय ज्येष्ठ नागरिक ग्राम निर्माण गर्ने कार्यक्रमलाई पनि बजेटले समेटेको छ। गौरवका आयोजनालाई प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरिएको छ। त्यसैगरी कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 61 करोड 61 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। आगामी वर्षको व्यय र अनुमान सहितको उक्त बजेट प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान बिष्टले प्रदेश सभाको बैठकमा प्रस्तुत गर्नुभएको हो। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न पुँजीगत तर्फ 19 अर्ब 43 करोड 5,24,000 अर्थात् 59.58% र चालुतर्फ 9 अर्ब 16 करोड 49 लाख अर्थात् 28.11% गरी आगामी आर्थिक वर्षका लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजारको बजेट ल्याएको छ। आगामी आर्थिक वर्षको व्यय र अनुमान सहितको उक्त बजेट प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान बिष्टले प्रदेश सभाको 10औं अधिवेशनको 13औं बैठकमा प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 32 अर्ब 61 करोड 61 लाख 63 हजार विनियोजन गरेको छु। स्थानीय तह वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 1 करोड 57 लाख 29 हजार अर्थात् 12.31% विनियोजित गरिएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 71 करोड 29 लाख 74 हजार र चालु आर्थिक वर्षमा खर्च नभई बचत हुने अनुमानित रकम रु 4 अर्ब 55 करोड 45 लाख 85 हजार, संघीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम 9 अर्ब 2 करोड 20 लाख र वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको रु 10 अर्ब 72 करोड 64 लाख र सशर्त अनुदानबाट रु 5 अर्ब 69 करोड 67 लाख रहेको छ। त्यसैगरी संघीय सरकारबाट प्राप्त हुने समपूरक अनुदानतर्फ रु 1 अर्ब 21 करोड 50 लाख र विशेष अनुदानतर्फ 66 करोड 80 लाख परिचालन गरिनेछ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, कर्णाली प्रदेश, सुर्खेत। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। प्रदेशसभा बैठकमा आर्थिक मामिला मन्त्री प्रकाश रावलले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै 36 अर्ब 74 करोड बराबरको विनियोजन गरिएको जानकारी दिनुभएको हो। बजेट प्रस्तुत गर्दै आर्थिक मामिला मन्त्री रावलले चालु खर्चतर्फ 33.46% हुने गरी 12 अर्ब 29 करोड र पुँजीगत खर्चतर्फ 24 अर्ब 14 करोड 47 लाख विनियोजन गरिएको जानकारी दिनुभयो। पुँजीगततर्फ 65.74% र वित्तीय हस्तान्तरणतर्फ 1 अर्ब 36 करोड बजेट विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट 2 अर्ब, चालु आर्थिक वर्षमा खर्चबाट बचत हुने अनुमानित रकम 7 अर्ब, संघीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुँदै आएको रकम 9 अर्ब 60 करोड रहेको छ।
शिथिल भएको आर्थिक तथा सामाजिक क्षेत्रलाई पुनर्स्थापित गरी यस क्षेत्रमा भएको क्षति न्यूनीकरण गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने। त्यसैगरी वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुने 9 अर्ब 20 करोड, सशर्त अनुदानबाट 6 अर्ब र संघीय रोयल्टीबाट 4 करोड 28 लाख रकम परिचालन गरिने मन्त्री रावलले जानकारी दिनुभयो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगलाई नयाँ युगका नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार र विकास गर्दै अगाडि बढाउनु आवश्यक भएको बताउनु भएको छ। लोकसेवा आयोगको 72औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले उक्त आवश्यकता औल्याउनु भएको हो। नेपालमा निजामती कर्मचारीका लागि मात्र होइन, अधिकांश सरकारी सङ्घ संस्था र सुरक्षा निकायमा सेवा प्रवेश तथा बढुवाका लागि हुने परीक्षा लोकसेवा आयोग मार्फत हुन थालेका छन्। अधिकांश सरकारी कार्यालय तथा सङ्घ संस्थाका परीक्षा गराउनुपर्ने जिम्मेवारी बढेपछि आयोगले पनि आफूलाई समयअनुसार परिष्कृत र परिमार्जन गर्दै लगेको छ। 2008 सालमा पहिलो विज्ञापन गरी लिखित दरखास्त लिन सुरु गरेको आयोगले 2069 सालदेखि अप्टिकल मार्क पहिचान OMR विधिबाट उत्तर पुस्तिकाको परीक्षण सुरु गरेको छ। 2071 सालबाट अनलाइन मार्फत दरखास्त लिन सुरु गरेको आयोगले 2072 सालबाट उत्तर पुस्तिकाको दोहोरो परीक्षण सुरु गरेको छ। आयोगको 72औं वार्षिकोत्सव समारोहमा बोल्दै राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवाको काम सन्तोषजनक भएको भन्दै सरकारी सेवालाई थप बलियो बनाउन क्षमताशील नागरिक आकर्षित हुने गरी काम गर्नुपर्ने बताउनुभयो। जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोक सेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले लोकसेवा आयोगलाई थप विश्वसनीय बनाउन परीक्षा प्रणालीदेखि उत्तर पुस्तिका परीक्षण गर्ने प्रणालीमा समेत सुधार ल्याएको बताउनुभयो। प्राविधिकदेखि भौतिक व्यवस्थापन समेत गरेपछि आयोगले परीक्षा सम्बन्धी गोप्य कार्य सञ्चालन गर्न सहज भएको अध्यक्ष रेग्मीले बताउनुभयो। कोभिड-19 कारणले आयोगको वार्षिक कार्यतालिका अनुसार सम्पादन हुन नसकेका र 3 महिना आयोग रिक्त हुँदा रोकिएका परीक्षा सम्बन्धी सम्पूर्ण कार्यहरू शीघ्र सम्पन्न गर्न वर्तमान आयोगको मिति 78 असार 10 बहाली पश्चात आयोगले 78 असार 14 गतेबाट 100 दिनको कार्ययोजना बनाई कार्य सम्पादन गरेको छ, जसबाट हालसम्म अधिकांश कार्यहरू आयोगको यस वर्षको कार्यतालिका बमोजिम सञ्चालन हुन सकेका छन्। त्यस बखत पहिलो पटक सरकारी सेवामा प्रवेश गरेका तथा आयोगका पूर्व सदस्य 98 वर्षीय डाक्टर गौरीशंकर लाल दासलाई सम्मान गरिएको थियो। त्यस्तै आयोगका विभिन्न कार्यालयमा कार्यरत 6 जना उत्कृष्ट कर्मचारीलाई पुरस्कार तथा कदर पत्र प्रदान गरिएको थियो। क्यामेरामा विनिता रिजालका साथ सलोजा दाहाल, काठमाडौँ। नेपालमा सिमे भूमेको विशेष महत्त्व छ। प्राकृतिक देवता उपराष्ट्रपति नन्दबहादुर पुनले एकअर्काको पहिचानलाई स्वीकार र सम्मान गर्न सके राष्ट्रिय एकता थप मजबुत हुने बताउनु भएको छ। मगर भूमे तथा भूम्या पर्वको अवसरमा नेपाल मगर संघ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रम उद्घाटन गर्नुहुँदै उपराष्ट्रपति पुनले परम्परागत संस्कृति, धर्म र विभिन्न जात जातिले भरिपूर्ण देशमा एक अर्काका आस्था र विश्वासलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। उपराष्ट्रपति पुन लामो समयदेखि मगर समुदायले यो पर्वको अवसरमा सार्वजनिक बिदा माग गर्दै आएकोमा उनीहरूको मागप्रति उहाँले गम्भीरता साथ लागि पर्ने समेत प्रतिबद्धता हाम्रो संस्कृति रहेन भने, हाम्रो भाषा रहेन भने र हाम्रो भौगोलिक अथवा भन्नुहोस् अब हाम्रो भौतिक उपस्थितिले मात्रै सार्थकता पाउने छैन र हाम्रो भावी पुस्ताका लागि पनि हामीले हाम्रो भाषा, संस्कार, संस्कृतिको संरक्षण
गरिनुपर्दछ। प्रत्येक वर्ष असार 1 गते मगर समुदायले भूमे तथा भूम्या पर्व मनाउँदै आएको छ। आजदेखि काठमाडौँको खुला मञ्चमा मगर समुदायले आफ्नो मुख्य पर्व मनाउन सुरु गरेको हो। 3 दिनसम्म धुमधाम साथ मनाइने यो पर्वको आज थालनी गरिएको हो। 3 दिने पूजा तथा नाचगान गरिँदैछ। जमिनको पूजा गर्ने मगरहरूको चाड भूमे पर्वका अवसरमा मगरहरूको बाहुल्य रहेका क्षेत्रहरूमा पनि धुमधाम साथ भूमे तथा भूम्या पर्व मनाइँदैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको हित विपरीत कुनै पनि सम्झौतामा हस्ताक्षर नहुने बताउनु भएको छ। पार्टी कार्यालय तीनकुनेमा बसेको स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष नेपालले मुलुकको हित विपरीत कुनै सम्झौता नगरिने कुरा प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव र आफूबीच भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्ने बताउनु भएको अध्यक्ष नेपालले जानकारी दिनुभयो। आज बिहान शेरबहादुर प्रचण्ड, उपेन्द्र यादव र म बसेर कुराकानी गर्दाखेरि पनि प्रधानमन्त्रीजीको एकदम क्लियर कुरा के थियो भन्दाखेरि नेपालको हितमा आघात पुग्ने या कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर हुने काम मबाट हुँदैन र अरू देशहरूले पनि यस बारेमा चासो राख्दाखेरि कसैले भने पनि म मान्नेवाला छैन र प्रधानमन्त्रीले क्लियर भनेको एक। अमेरिकाको सहकारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा तत्काल हस्ताक्षर गर्ने कुनै योजना नरहेको र अमेरिकाले पनि दबाब नदिएको कुरा गृहमन्त्रीले पनि जानकारी दिएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले अहिले सबैको गतिविधिहरूलाई निहाल्नुपर्ने भन्दै बाहिर फैलाइएको भ्रमका बारेमा बोल्न आवश्यक नरहेको धारणा राख्नुभयो। देशको शासकीय प्रणाली परिवर्तन र प्रदेश खारेजी लगायतका माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन नेतृत्वको टोलीले बालुवाटारमा विभिन्न 22 बुँदे माग राख्दै प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएको हो। अध्यक्ष लिङदेनले आफूहरूको अल्पकालीन दीर्घकालीन माग समेटिएको पत्र प्रधानमन्त्रीलाई बुझाइएको बताउनुभयो। उहाँले राजसंस्था, हिन्दू राष्ट्र, शासकीय प्रणाली परिवर्तन, 3 तहको सरकार मध्य प्रदेश खारेज गरेर 2 तहको सरकार मात्र राख्नुपर्ने लगायतका माग पेश गरिएको जानकारी दिनुभयो। भविष्यमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको सामना गर्नुपर्ने अथवा त्यो समय हामी नजिक पुगेका छौँ र निकट भविष्यमै सरकारले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्दैछ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउनको लागि चुनावी सरकार भनेको सबै दलहरू समावेश होइन, स्वतन्त्र चुनाव नलड्ने मानिसहरूको चुनावी सरकार गठन हुनुपर्छ भन्ने माग पनि हामीले राखेका छौँ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। देशलाई आघात पुग्ने कुनै पनि सम्झौता नगरिने प्रधानमन्त्रीद्वारा गठबन्धनका नेतासँग प्रष्टोक्ति। अमेरिकासँगको एसपीपी सम्झौताबारे सत्तारूढद्वारा जानकारी माग। साथै प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। साथै प्रदेशको गरी 3 खर्ब 5 अर्ब रुपियाँको बजेट, सबैभन्दा धेरै बागमती प्रदेशको। लोकसेवा आयोगलाई नयाँ युगका नयाँ चुनौती सामना गर्न सक्ने गरी सुधार गर्न राष्ट्रपतिको आग्रह। क्षमताशील नागरिक आकर्षित हुने गरी काम गर्नुपर्ने खाँचो। भूमे पर्वमा मगर समुदायद्वारा सांस्कृतिक कार्यक्रम। संस्कृति, धर्म र विभिन्न जातजातिले भरिपूर्ण देशमा एकअर्काको आस्थालाई सम्मान गर्नुपर्नेमा उपराष्ट्रपतिको जोड। भारतमा कोरोना संक्रमित संख्या 82% बढ्यो। जर्मनीमा पनि दैनिक 1 लाखको हाराहारीमा संक्रमित थपिँदै। र आइसिसी वरियतामा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको सुधार। विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेपाल आयोजक अमेरिकालाई हराउने लक्ष्यसहित मैदान। नेपालले वन जोगाएर कार्बन सञ्चिति बढाए बापत अन्तर्राष्ट्रिय वित्त कोषबाट भुक्तानी लिन आवश्यक तयारी सुरु गरेको छ। बेलायतको ग्लासगोमा गत कार्तिकमा आयोजित अन्तर्राष्ट्रिय जलवायु सम्मेलनमा लिफ कोलिससँग समझदारी पत्रमा नेपालले हस्ताक्षर गरेपछि त्यसै अनुरूप कार्बन सञ्चिति गरे बापत भुक्तानी प्राप्त गर्न नेपालमा आवश्यक तयारी सुरु गरिएको हो। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 36 जिल्लाका वनबाट कार्बन उत्सर्जन न्यूनीकरण गरे बापत नेपालले 36 अर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य लिएको छ। ती जिल्लामा कार्बन सञ्चिति
स्थिति बढाउन र त्यस सम्बन्धी आवश्यक दस्तावेज तयार गर्न वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रले आज सरकारवाला निकायका प्रतिनिधिसँग छलफल गर्यो। त्यसवखत केन्द्रका प्रमुख डाक्टर दीपक कुमार खराल लगायत वक्ताले नेपाल अब कार्बन व्यापारमा प्रवेश गरेको बताउँदै यसबाट पर्याप्त लाभ लिने गरी काम गर्नुपर्ने बताउनुभयो। विदेशमा कोरोना भाइरसको संक्रमण खास गरी भारत र जर्मनीमा देखिएको छ भने नेपालमा पनि संख्या बढ्दो छ। कोरोना भाइरसको संक्रमण आज 25 जनामा देखियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रेस ब्रिफिङमा 3905मा कोरोना परीक्षण गर्दा 25 जनामा मात्र संक्रमण देखिएको बताएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 97 पुगेको छ। प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले संक्रमितको संख्या त्यति नबढे पनि जोखिम उच्च रहेको भन्दै सावधान गराउनु भएको छ। तर छिमेकी तथा अन्य केही मुलुकमा संक्रमण बढ्ने क्रम देखिएको छ। त्यसैले सम्भावित संक्रमणको जोखिम कम गर्न र नयाँ भेरिएन्टहरू बन्ने वातावरण बन्न नदिन हामी सबै सतर्क रहौं र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौं र गरौं। अनिवार्य रूपमा नाक, मुख र चिउँडो छोपिने गरी सही तरिकाले मास्कको प्रयोग गरौं। पछिल्लो 24 घण्टामा 15 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 9,67,248 पुगेको छ। निको हुने दर 98.8% रहेको छ। आज संक्रमणबाट कसैको पनि निधन भएको छैन। शून्य संक्रमित भएका 35 जिल्ला पुगेका छन्। आज 1,68,217 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म होम आइसोलेसनमा 96 र 1 जना सघन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेको पनि प्रवक्ता मिश्राले बताउनुभयो। संस्कृत भाषाको अध्यापन सम्बन्धी बहस चलाउन आवश्यक भएको ठूला राजनीतिक दलका नेताहरूले बताउनु भएको छ। जयतु संस्कृतम दिवसका अवसरमा आज भर्चुअल माध्यमबाट आयोजित कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली लगायत वक्ताले संस्कृत भाषा जोगाउन बहस कार्यक्रम गर्नुपर्ने बताउनु भएको हो। आफ्नो भाषा, कला र जातीय संस्कृति जोगाउनु पहिलो आवश्यकता भएको औल्याउँदै संस्कृत भाषा अध्यापन गर्ने विद्यालयहरूमा आधुनिक प्रविधि प्रयोग गरिनुपर्नेमा पनि जोड दिएको थियो। संस्कृति जोगाउन मिडियाको पनि उत्तिकै भूमिका हुने भन्दै सरकारीले मात्र नभएर निजी सञ्चार माध्यमहरूले पनि संस्कृत भाषामा समाचार दिनुपर्ने र अभियन्ताहरूले पनि सचेतना कार्यक्रम बढाउनु पर्नेमा जोड दिइयो। नेपालको पहिलो विद्यार्थी आन्दोलन विक्रम सम्वत 2004 असार 1 गते रानी पोखरी संस्कृत पाठशालामा अध्ययनरत छात्रहरूद्वारा विद्यार्थीका हक अधिकारका लागि छेडिएको आन्दोलन नै जयतु संस्कृतम आन्दोलन भएको पनि कार्यक्रममा बताइएको थियो। यही आन्दोलन नै 2007 सालको राजनीतिक परिवर्तन तथा प्रजातन्त्र प्राप्तिको पृष्ठभूमि रहेकोले नेपाली राजनीतिक इतिहासमा यस आन्दोलनको ऐतिहासिक गरिमा र महिमा रहेको जानकारी कार्यक्रममा गराइयो। अब फेरि भूम्या पर्व र रोल्पा रुकुमको खबर। रोल्पा र रुकुममा मगर समुदायले आज भूम्या पर्व मनाएका छन्। विशेष गरी मगर समुदायले मनाउने यो पर्व रोल्पाका थबाङ, सुनछहरी गाउँपालिका र रुकुमका विभिन्न गाउँहरूमा धुमधाम साथ मनाइँदैछ। यो पर्वमा विशेष गरी जमिनको पूजा गरिँदैछ। वर्षेनी प्राकृतिक प्रकोपबाट जनधनको क्षति हुनु भनेको भूमि देवता रिसाएर भएको हो। मान्ने मान्यताका साथ भूमि पूजन गर्ने चलन बसेको स्थानीयले बताएका छन्। उच्च पर्वतीय जलवायु भएको खप्तर क्षेत्रमा यसपटक पनि गंगा दशहराको अवसरमा मेला लाग्यो। विशेष गरी खप्तर वरिपरिका 4 जिल्लाका हजारौं बासिन्दाहरू मेलामा सहभागी भए। परम्परागत रूपमा गंगा दशहराको दिन लाग्दै आएको मेलाका लागि खास गरी डोटी, अछाम, बाजुरा र बझाङ जिल्लाका हजारौं प्रकृति प्रेमी र श्रद्धालुहरू खप्तडमा ओइरिन्छन्। मेलाको अघिल्लो दिन उनीहरू घण्टौं लाग्ने उकालोमा पैदल यात्रा गर्दै पवित्र भूमि खप्तडको त्रिवेणी धाम आइपुग्छन्। मेलामा बालबालिकादेखि वृद्ध वृद्धासम्म भेटिने गर्छन्। अधिकांश मेला भर्न आउनेहरू गंगा दशहराको अघिल्लो रात डेउडा खेलेर बिताउने गर्छन्। चिसो हावापानी र अनिश्चित मौसम बोकेको खप्तडमा डेउडा खेलले सहभागीहरूलाई सजिलै रात बिताउन सकिने सुविधा पनि दिने गर्छ। गंगा दशहराका दिन श्रद्धालुहरू नदीमा स्नान गर्छन् र त्रिवेणी मन्दिरमा पूजा अर्चना गर्छन्। खप्तड क्षेत्रमा भगवान शिवको शक्ति रहेको विश्वास स्थानीयहरूले गर्छन्। मेलाका अवसरमा त्रिवेणी धाम र खप्तड पर्वतकै अर्को पवित्र धाम सहस्त्रलिङ्गमा परम्परागत रूपमा राज्यका तर्फबाट
पूजा अर्चना हुँदै आएको छ। यसपटक नेपाली सेनाका पश्चिम कमान्ड सेनापति प्रेम शाहीले ती शक्तिपीठहरूमा पूजा आराधना गर्नुभयो। त्रिवेणी धाम र सहस्रलिङ्गमा पूजा उपासना गर्दा चिताएको कुरा पुग्ने जनविश्वास छ। पूजा अर्चनापछि अधिकांश मेलाका सहभागीहरू आफ्नो घर फर्किन्छन्। अरू केही सहभागीहरू भने खप्तडको मनोरम प्राकृतिक वातावरणमा रमाउन केही थप समय बस्ने गर्छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले पूर्वी युक्रेनी सहर सेभेरोडोनेस्कमा रहेको रासायनिक प्लान्टमा फँसेका नागरिकहरूलाई बाहिर निकाल्ने प्रतिबद्धता व्यक्त गरेको छ। तर नागरिकलाई बाहिर निकाल्ने क्रममा रुसले आफ्नो आक्रमणलाई रोक्ने वा नरोक्ने विषयमा भने केही भनेको छैन। युक्रेनी सैनिकसँगै सयौं सर्वसाधारणहरूले सो रासायनिक प्लान्टमा आश्रय लिइरहेको बीबीसीले उल्लेख गरेको छ। फँसेका नागरिकहरूलाई लुहान्स्कको पृथकतावादी क्षेत्रमा लैजाने तयारी गरिएको रुसी सेनाले जनाएको छ। 1 महिनासम्मको द्वन्द्वपछि रुसले सेभेरोडोनेस्कको अधिकांश भाग नियन्त्रणमा लिएको बेलायती सैन्य गुप्तचरले बताएको छ। यसैबीच नेटो प्रमुख जेन्स स्टोल्टनबर्गले गठबन्धनले युक्रेनका लागि हतियार आपूर्ति जारी राख्ने बताएको बीबीसीले जनाएको छ। त्यस्तै नेटो प्रमुखले विश्वव्यापी खाद्यान्नको मूल्यमा भएको वृद्धि युक्रेनमा भएको युद्धको प्रत्यक्ष परिणाम भएको बताउनु भएको छ। रसियाले आफ्नो प्रतिबन्धको कारणले अन्नको मूल्यमा वृद्धि भएको भने पनि यो सही नभएको नेटो प्रमुखको टिप्पणी छ। युक्रेनी अन्नको निर्यातलाई अनुमति दिनका लागि ब्ल्याक सी बन्दरगाहहरूको रुसी नाकाबन्दी हटाउन अन्तर्राष्ट्रिय प्रयासहरू जारी रहेको बीबीसीमा उल्लेख छ। अघिल्लो हप्ता संयुक्त राष्ट्र मानव अधिकार प्रमुख मिसेल ले युक्रेनमा युद्ध जारी रहँदा विश्वव्यापी खाद्य असुरक्षामा तीव्र वृद्धि हुने चेतावनी दिएका थिए। भारतको नयाँ दिल्लीमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 82% वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा आज 82% संक्रमणमा वृद्धि भएको हो। संघीय राजधानी नयाँ दिल्लीमा एकाएक संक्रमितको संख्यामा वृद्धि भएको विवरण सार्वजनिक भएपछि धेरैको ध्यान खिचिएको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार पछिल्लो एक दिनमा 1118 जना संक्रमित थपिएका छन्, जबकि अघिल्लो दिन 614 जना मात्रै संक्रमित भएका थिए। पछिल्लो एक दिनमा 500 संक्रमित संक्रमणमुक्त भएका छन्। भारतमा अहिले देशभरि सक्रिय संक्रमितको संख्या 50,548 रहेको छ। भारतमा अहिले फेरि दैनिक संक्रमितको संख्या बढ्दै गइरहेको तथ्याङ्कहरूले देखाएको छ। त्यसैगरी जर्मनीमा पनि कोरोना भाइरसका संक्रमितहरू बढ्न थालेका छन्। त्यहाँको स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो दिनमा दैनिक करिब 1 लाख संक्रमित पाइने गरेको छ। हिजो मात्रै त्यहाँ 1 लाखभन्दा बढी संक्रमित भएको तथ्याङ्क सार्वजनिक गरिएको थियो। ती संक्रमितहरू गएको अप्रिल महिनादेखि पहिलो पटक यति धेरै संख्यामा देखिएको पनि बताइएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। असार 2 गते अर्थात् भोलिदेखि काठमाडौँको भृकुटी मण्डपमा नेपाल चेम्बर एक्सपो 2022 हुँदैछ। 5औं संस्करणको चेम्बर एक्सपोमा व्यापारिक अन्तर्क्रिया, आयात निर्यातको सूचना आदान प्रदान र नेपाली उत्पादनको बजारीकरणमा जोड दिएको छ। मेला असार 6 गतेसम्म चल्नेछ। मेलामा 100 राष्ट्रिय र 50 अन्तर्राष्ट्रिय गरी 150 स्टल रहनेछन्। नेपाल, भारत, पाकिस्तान, बंगलादेश तथा अन्य मुलुकमा उत्पादित सामग्रीहरू मेलामा प्रदर्शनीमा राखिनेछन्। अन्तर्राष्ट्रिय व्यापारिक समुदायको प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको आर्थिक क्रियाकलाप, नवीन प्रविधिको प्रयोग र व्यापार व्यवस्थापनको नयाँ आयामलाई नजिकबाट निहाल्न सक्ने विश्वास आयोजकको छ। मेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहकार्यमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको हो। पछिल्लो समय शेयर बजार दिनहुँ दोहोरो अङ्कले घट्दो छ। यो क्रमले आज पनि निरन्तरता पायो। आज नेप्से सूचक 29.89 अङ्कले घटेर 1966.37 बिन्दुमा आएको छ। आज झन्डै 1.5 अर्ब रुपैयाँको शेयर कारोबार भयो। बजार घटिरहँदा पनि 2 कम्पनीको मूल्यमा भने सकारात्मक सर्किट